घटनाको विषयमा बताइदिनुहोस् न। घटनाको बारेमा त धेरै डिटेलमा मलाई त्यति थाहा छैन, म अलिकति जिल्लाभन्दा बाहिर बाहिर थिएँ। जस मैले सुने अनुसार कार्तिकको 29 गते राति 8 बजेपछि खाना खाएर आराम गरिरहेको अवस्थामा अपरिचित मान्छेहरू घरमा आएर उहाँलाई साङ्घातिक हिसाबले हमला गरेको कुरा सुन्नमा आएको छ। त्यसको लगत्तै घर परिवार अब स्थानीय सबै समाज छिमेकीहरूले उहाँलाई उपचारको लागि स्थानीय स्वास्थ्य चौकी भन्दै जिल्ला ल्याएको, जिल्लाबाट पनि सोच्छ नभएर यसमा यसपछि कस्तो किसिमको एक्सन रहन्छ तपाईँ? अब यस्तो छ, सर्वप्रथम त उहाँ एउटा हाम्रो गाउँठाउँ समाजको अगुवा व्यक्ति हुनुहुन्थ्यो होइन, समाजसेवी व्यक्ति हुनुहुन्थ्यो, लोकप्रिय मान्छे हुनुहुन्थ्यो, सबै समाजको एउटा भरपर्दो मान्छे हुनुहुन्थ्यो। उहाँको यो दुःखद निधनप्रति म छिमेकी गाउँ हो मेरो पनि र हाम्रो नाल नाता पनि छ, मैले भिनाजु नाता हजुरको नाम भन्नुहोस्, हजुरको नाम अनि त्यो ठाउँमा हजुर के गर्दै हुनुहुन्छ? म खेममान खड्का, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य र त्यो रुकुम जिल्लाको म इन्चार्ज हो। पूर्व ए नेकपाको केन्द्रीय कमिटीको सदस्य त्यहाँ रुकुम पूर्वको इन्चार्ज हो। हामी नजिकै एउटा पल्लो पल्लो गाउँको छिमेकी पनि हो। यो घटना गर्दा म अलिकति जिल्ला बाहिर रहेको अवस्था हो र सबै घटनाको जे जे देखिएको हिसाबले जे जे घटना घटेको ती सबै कुरा मोटामोटी मलाई पनि जानकारी छ। यसमा चाहिँ तपाईँको कस्तो किसिमको प्रेसर रहन्छ? यस सन्दर्भमा सर्वप्रथम उहाँप्रति म हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल सम्पूर्ण परिवारजन र आफन्तप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र यो घटनामा संलग्न जुनसुकै व्यक्ति भए पनि घर परिवार नजिकको नाल नाताको परिचित अपरिचित कुनै पनि एउटा राजनीतिक फुल ओढेको जुनसुकै व्यक्ति तपाईँको पार्टीको यदि भए पनि उहाँले कारवाही गर्नुहुन्छ? यथाशीघ्र गर्नुहुन्छ, यथाशीघ्र। अहिले अपराधी कुनै पार्टीको हुँदैन, जुनसुकै पार्टीको खोल भिरोस् होइन, त्यस्तालाई चाहिँ यथाशीघ्र पहिचान गर्ने कानुन बमोजिम हदैसम्म राजनीतिक रङ नदियोस् भन्ने कानुन हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने हाम्रो अपराध पार्टीको तर्फबाट र पनि मेरो तर्फबाट म अनुरोध गर्न चाहन्छु। आशा गरौँ उहाँको उपचारको क्रममा उहाँलाई अब सन्चो हुने होला कि भन्ने हामीलाई आशा थियो। एकाएक यस्तो हुन गयो, मलाई लाग्छ अपराधीहरूले उन्मुक्ति पाउने छैन, त्यसमा हामी सबै लागि पर्छ। उहाँको पारिवारको छोरीहरूको कारुणिक त्यो करुणा सुन्दाखेरि होइन, कारुणिक यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? होइन, यस्तो अवस्थामा त निश्चय नै सबैलाई नै मानवीय संवेदनाको हिसाबले यो त यो घटना नै दुःखद हो, निन्दनीय हो, अपराधी घटना हो। यो घटनाको क्रमले घटनाकै कारणले उहाँको मृत्यु हुनुभएको छ। निश्चय नै यस्तो बेलामा जो कसैलाई पनि आम सर्वसाधारण घर परिवार सबैलाई निश्चय नै दुःख लागेको छ र यो दुःखको क्रममा धेरै यहाँ बोल्ने भन्ने अवस्था पनि छैन होइन। यो यस प्रसङ्गमा यथाशीघ्र तपाईँहरूको साथ रहन्छ यो जस्तो अपराधीलाई हामीले मैले स्थानीय प्रशासनसँग फोन गरेर यहाँबाटै फोन गरेर बुझेर यथाशीघ्र अपराधीहरूलाई पहिचान गरी कानुनी कारवाहीको लागि मैले पनि पार्टीको तर्फ अनुरोध गरिसकेका छु। सामाजिक सञ्जालमा त्यही ढङ्गले आफ्नो धारणा व्यक्त गरिसकेका छु। यसमा त्यस्तो अन्यथा हिसाबले अहिले नै अन्यथा हिसाबले त्यस्तो चाहिँ शङ्का गर्ने धेरै आत्ती हाल्नुपर्ने अवस्था छैन। मलाई लाग्छ अपराधीहरू पहिचान गर्न नै कारवाही हुन्छ। उहाँहरूलाई जो मृतकको परिवारहरूलाई आफन्तजनहरूलाई तपाईँको सहयोग रहन्छ एकदम पार्टीको तर्फबाट, व्यक्तिगत संस्था सबै मेरो सहयोग हस् के भन्नुहुन्छ तपाईँ अहिले बोल्नु? मेरो यो जस्तो अहिले यो घटनाप्रति एउटा निधन भएको छ, यसमा हामी आफ्नो हाम्रो व्यक्तिगत तर्फबाट या यहाँ सबैको उपस्थित साथीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मैले। हुन्छ, तपाईँ हामी पछि जोडिन्छौँ। त्यो शिरखण्ड देऊ त राखिदिन एक हालिसके एक सिरण हालिसके
Oh, my God.
हाल सके अब हाल उठा जानू बा।